भन्दा भन्दै पानी पर्यो साथीहरू भर्खर निदाको त खुब मनपर्छ पोलेको चाहिँ के हो ग्यासमा त कहाँ राम्रो हुन्न नि फाइनली मकै उसिन्यो साथीहरू अब चाहिँ म मकै खान्छु हेलो गुड मर्निङ एभ्रिवान नमस्ते सबैजनालाई स्वागत छ आरुषिमगर युट्युब च्यानलको डेली ब्लगमा आज भन्नु मेरो डे अफ छ साथीहरू त्यसैले यस्तो छु नत्र यतिखेर त ड्रेस लगाएर गइसक्थेँ होला होइन म ड्युटीमै हुन्थेँ कस्तो रुगा लगाएर नाक बन्द भइरहेको क्या मलाई चाहिँ कस्तो गाह्रो ज्वरो आउला जस्तो भइरहेछ कपडा धोएँ यति धेरै कपडा थियो नि घरबाट आएदेखिको कपडाहरू भयो पहिलाको अलिअलि थियो सबै कपडा धोएँ छतमा सुकाएर आएछु पानी पर्ला पर्ला जस्तो गरिरहेछ सुक्छ कि सुक्दैन अघि नै सुकाएर आएको अब चाहिँ खानेकुरा लिएर आउँछु अनि छतमा जान्छु एकछिन सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु है बिहानभर कपडा धोएर सुकाएको हेर्नु न कपडै नसुकेरै पानी पर्ला जस्तो भइसक्यो कसले के टिपेर राखेको यो साग हो कि जाड हो यो आमा पानी आउन थाले जस्तो भएको छ त मौसम त गर्मी चाहिँ गर्मी छ फेरि पानी पर्ला जस्तो गरिरहेछ के हो यस्तो कति पछि छतमा आयो हौ म त मकै यस्तो राम्रो हावा चलिरह नि हावा हेर न वाउ कस्तो राम्रो देखेको हो डाँडा काँडा हरियाली वाउ अरे नाकै खुले छैन हौ मेरो बिहानदेखि बिहानकै हिजो बेलुकादेखि नाक नै खुलिरहेको छैन हेर्नु त कस्तो राम्रो मकैहरू पुरा हावाले सर भइरहेको वाउ दामी देखिन्छ यो धेरै भएको चाहिँ कस्तो मनपर्छ मलाई छ्या हौ ज्वरो आउला जस्तो भयो त किन मलाई आजको मौसम मौसम भन्दा कपडा अहिले नसुक्दै पानी पर्ला भन्ने डर लागिसक्यो अलिअलि त सुकेरै छ अहिले त मेरो ड्रेस सुकेको चाहिँ लैहाल्नु पर्छ भोलि लाउने ड्रेस हो नि फेरि सुकेछ त अलिअलि त सबै कपडा बाहिर जाऊँ भने नि कहाँ जानु साथीहरू एक्लै त कोही निस्किनै मन लाग्दैन भने साथी भइदिएको भए पनि जाने हुन्थ्यो साथीहरू नि कोही हुनुहुँदैन एक्लै बाबु पनि ड्युटीमा यो चाहिँ सुकेको छैन रहेछ ला सबै झर त भन्नु पऱ्यो यिनीहरू चाहिँ सुकेको रहेनछ मेरो कपाल पल्टिरहेको म एकछिन के हेर्नु निदाउँछु भने घुम्न जाम लाग्छ जान खोज्यो भने फेरि साथी छैन पानी पर्न लाग्छ जस्तो भा मौसम अब तल जान्छु कपडा पठाएर बस्छु बिहानभरि कपडा धोएर आज अझै सुकेको छैन कति कपडाहरू त खाजा खानु भयो होला तपाईँहरूले मैले त बिहान खाना खाँदैन नि त अनि दही थियो दहीहरू खाएर बसेको अब बेलुका बाबु आएपछि चाहिँ खाना बनाएर खाने
त्योसँग त अब खाजा खाने कुरा भएन, यो महिनाभरि यस्तै हो। फलफुल लिन जानेर झ्याउ लगाइरहेको छ उता रोडमा, सन्चो हुँदैन होला जस्तो फिल भइरहेको, ड्युटी जाने कि घर जाने भोलि थाहा भएन। भोलि चाहिँ यदि ड्युटी गएन, कहीँ जान सकेन, सन्चो भएन भने चाहिँ ब्लग आउँदैन साथीहरू। जे जस्तो ब्लगहरू, पुरानो ब्लगहरू छ त्यही ब्लगलाई माया गरिदिनु होला है। अनि एउटा कुरा के, साथीहरू जसले पनि भन्नुहुन्छ, कसैले डेली ब्लग हाल्नु भन्नुहुन्छ, कसैले फेरि सर्ट भिडियोहरू मात्रै हाल्नु भन्नुहुन्छ, के हो खै अब सर्ट भिडियो हालौँ भने अब 10 मिलियन हाम्रो भ्युज पुर्याउनै गाह्रो छ नि त सर्टमा। अनि फेरि यता फेरि लङ भिडियो हालौँ भने पनि अब ड्युटी जाने मान्छेलाई टाइम पनि त्यति हुँदैन रहेछ। अनि एउटै ठाउँको भिडियो हालिराख्दा नमजा लाग्ने रहेछ कि, अब कति एउटै हालेको आफैलाई नराम्रो लाग्ने, हेर्नेलाई चाहिँ कति दिक्क लाग्छ होला होइन। त्यही भएर होला धेरैजनाले हेर्नु पनि हुँदैन, भ्युज पनि आउँदैन, केही छैन। आशा छ बिस्तारै सबै कुरा राम्रो हुनेछ। जतिले माया गर्नुहुन्छ उहाँहरूले त सपोर्ट गरि नै राख्नु भएको छ होइन, अझै रेगुलर गर्दै गएपछि त अब सबैजनाले माया गर्नुहुन्छ होला आशा छ, हेरौँ कस्तो हुन्छ होइन। अब एकछिन चाहिँ कपडा सपडा पट्याएर सुत्नु पऱ्यो, अनि उठेर भयो भने एकछिन त जानु पर्ला, होइन भने रुमभित्रकै यताउता खेलेको मात्रै भिडियो आउँछ आज चाहिँ। कहाँ जानु, घरतिर भयो बारीमा जानु, गाउँतिर जानु, यहाँ त रुमको रुममा कहाँ जानु, कहाँ जानु हुन्छ। यस्तो छ जिन्दगी, गाह्रो छ, गाह्रो महागाह्रो। कपडा पठाएर बस्छु, दिसभरि काम काममा भएको होला त काममै भइन्छ होइन, बिजी भइन्छ। मोबाइल हेर्ने टाइम अब त्यस्तै हो, कस्टमर नभएको बेलामा, खाली भएको बेलामा चाहिँ हेरिन्छ होइन। घरमा चाहिँ छुट्टी भने मात्रै हुन्छ कि के गर्दा छुट्टी जान्छ, गाह्रो छ। अनि कहीँ घुम्न जाऊँ भने पनि कहाँ जानु हुन्छ, अनि घरमै बस्यो भने पनि त्यही बिहानभरि कपडा धुँदा, खाना बनाउँदा, खाँदा, सुत्दैमा जान्छ टाइम चाहिँ। अरू त के गर्नु, न केटाकेटी भए केटाकेटी हेरेर बस्नु भन्नु है, न सास ससुरा साथमा भएको भए, रमाइलो गरौँ, बाबा मम्मीलाई खाना बनाएर दिउँ भन्नु। कोही पनि नै तिनजना हो, तिनजना पनि बुढो घरतिर जानुभएको छ, बाबु र म हो, बाबु पनि ड्युटी, बाबुको शनिबार मात्रै छुट्टी हुन्छ, मेरो बिहिबार। अनि त्यही भएर कुरै मिल्दैन कि केही कुरामा पनि, केही गरौँ भने नि साथी नै हुनुहुन्न कोही पनि। अब गाउँघरतिर जस्तो भयो साथी, सबैजना साथी हुनुहुन्थ्यो, के गर्नु, गाउँघर याद गरेर पनि काम नगरी पनि हुँदैन। अनि घर जान त मन लाग्छ, बस्न मन लाग्छ, फेरि काम गर्ने मान्छेहरूलाई खालि बस्न नि मन लाग्दैन रहेछ क्या। घरमै गयो भने फेरि सिजनमा त काम हुन्छ नि त, अनि काम गऱ्यो अनि फेरि बिचमा त्यस्तै काम सक्यो भने के गरौँ के गरौँ, केही काम गर्न पाए हुन्थ्यो भने। अब गाउँघरमा त काम जबहरू पाउन गाह्रो पर्छ नि त, अनि जब नभयो भने फेरि त्यही हो, पैसा आउँदैन, आफूले कमाएर रमाउने बानी परेको मान्छेहरूलाई फेरि अरूसँग ल्याऊ मलाई देऊ भन्न चाहिँ एकदम गाह्रो हुने कि, मलाई चाहिँ त्यस्तो लाग्छ है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ थाहा भएन, अब हेरौँ समयअनुसार बिचमा अब के कस्तो हुन्छ होइन। समय फेरिन्छ, भर हुँदैन कुन बेला के आइपर्छ भनेर। कुकर बनाउने आयो, ग्यास चुल्हा कुकर बनाउनु त पर्ने थियो, ठुलो वाला लाउने हो कि। ओके साथीहरू, कति कपडा पठाएको देखाएको, घरभित्र देखाएको नभन्नु है, म कोही पनि गएको छैन आज।
छोडेर राख्छु आफूले के गरिरहेको छु दिनभरिको डेली ब्लग भनेकै त्यही त हो नि होइन र आफूले बिहानदेखि बेलुकासम्म के काम गरिन्छ भनेर त्यही त देखाउने हो. अब मैले गरेको यति नै हो दिनभरिमा. बिहान उठेर लाइन लागेर भाँडा कपडा धोइधाई गरेर कोठा सोठा सफा गरेर क्यामराम्यान नहुनुको लास्टै घाटा हुँदो रहेछ साथीहरू. अरूले त अब मैले यो गरेँ भन्दै देखाउँदै हुनुहुन्छ नि त. अनि आफ्नो त क्यामराम्यान पनि कोही नै आफैले समात्दै हिँड्नुपर्छ. अब दुइटै हात खाली नभएपछि त कहाँबाट क्यामरा समातेर हिँड्नु र होइन. त्यही भएर पनि घाटा लाग्छ कि सबै भिडियोहरू हाल्न पाउँदैन नि त. घाटा हुँदो रहेछ. क्यामराम्यान चाहिँ हुँदो रहेछ, चाहिँदो रहेछ क्या, हुनु पर्दो रहेछ कोही न कोही. अब आफ्नो त कोही पनि छैन कसलाई राख्नु. ओके साथीहरू, कपडा पनि पटाएर सक्यो, अझै सुक्न बाँकी नै छ. एकछिन चाहिँ यसो टिकटक भिडियोहरू बनाउँछु, सर्ट भिडियोहरू. अनि उता बाहिर निस्क्यो भने चाहिँ ब्लग गर्नेछु. सबैजना खाजा खाएर आरामले बस्नु होला अरे त. भन्दा भन्दै पानी पऱ्यो साथीहरू. भर्खर निदाको त तल पुरै पानी झर्र गरेर फेरि उठेर दौड्दै गरी कपडा भिजेर लिएर आएको. छ्याउ हजुर, जुत्ताहरू त्यस्तै निदाउन पनि दिँदैन जस्तो छ हजुर पानीले. यहाँ लाइन लगाएर राख्नु पऱ्यो मान्छे पानी आएर. आन्टी सक्नुभयो? पानी आयो. 3 बजी दाख तर देखिँदैन पछाडि. कस्तो मजाले निदाइरहेको थियो नि मुख पनि हेर. अघि नै धन्न आधा कपडा नउठाएको भए त बर्बाद हुने रहेछ. बोलाउने ड्रेस पनि भिज्ने रहेछ. धन्न अघि गएर आधा उठाएर लिएर आइसकेको थिएँ है. उफ, अब फेरि के सुत्नु र हो. अब एकछिन माथितिर आन्टीलाई सहयोग गर्न जानु पर्यो. मोबाइल पानीमा भिज्छ, मोबाइल चाहिँ लादिन. हेलो हेलो साथीहरू, म त निद्रा पुर्याएर पनि उठिसकेँ. अब चाहिँ भोक भोक लागे जस्तो भयो. मकै लिन जानु पऱ्यो, मकै खाना त मिल्छ. त्यही भएर हरियो मकै लिएर उसिनेर खान्छु एकछिनमा. बाहिर कस्तो अघि पानी परेको, शीतल छ हाम्रो यहाँ. खुब मनपर्छ पोलेको चाहिँ के हो. ग्यासमा त कहाँ राम्रो हुन्न नि. अस्ति घर गएर टन्नै पोलेर खाएर आएको म त. अब फेरि यहाँ आज उसिनेर खाऊँ भनेर मकै त खानु मिल्छ नि त. कहाँको बारीमा हो? यही बारी हो. मकै लिन आएको गाईजहरू हामीहरू चाहिँ यता तलतिर बारीतिर बस्दा बस्दा अल्छिलायो रुममा. त्यही भएर कतिजनाको बारी छ र. फर्सी के हो, काँक्राको फर्सीको सबैको छ क्या हो. टमाटर कौलो कौलो दिन न. मेहन्दी लगाउँदै हुनुहुँदो रहेछ. मकै छ त्यहाँमा, छोटे त छैन. दाना छैन जस्तो हो.
यहीमा पनि अलि दाना खोर्सा त खान्छ खान्छ कि नै बाख्रा छ कि नै कि होइन कि हल्लिन्छ त्यसो भए उहाँ लगेर नि के हेर्ने क्यामा हल्ने झोला बोकेर आउनु पर्थ्यो नि बिर्सेस आज उसिनेर मकै खाने अस्ति घर गएर खाएको आज चाहिँ यहीँ रुममा अलिकति भरेछ कि पुगिसक्यो बेसी त भन पोतिहाल हेरिसक्यो खाने भए आउनु है साथी र छुट्टीको दिन चाहिँ मेरो खानेकुरा सर छुट्टी लाउँछु खाने भने होइन लान हिजो भर्खर त खाएको रे अनि के को खानुहुन्थ्यो होला त अनि अनि हिजो नखाएको भए पो यता तलतिर कस्तो राम्रो रहेछ नि ठाउँ है हिजो हिजो हिजोको खानै मकै थियो अरे के हिजो मकै नै खाएको मकै लिएर आयौँ साथी र हामी चाहिँ हेर्नुपर्छ यस्तो दामी छ मकै खाने भए भन्नु है तानेर ल्याउँछु भन्नु न उकालो रहेछ के अब चाहिँ पकाएर खाने बेला भिडियो बनाउँछु ल साथी सिटी लाउँछु अब चाहिँ यसको माथि माथि यस्तो रहेछ क्या मकै यहाँ लिएर पकेर अब एकछिनमा पाक्छ तातो पकाइरहेछ फाइनली मकै उसिनियो साथीहरू अब चाहिँ म मकै खान्छु दिस इज माई फेभरेट आन्टीले भनेको मिठो छ भन्नु त मिठै रहेछ एक्लै कति गुनगुनाउनु होइन दामी छ साथीहरू ओके साथीहरू अब बेलुका नि भइसकेको छ होइन म नि यति मकै खाएर तरकारी लिन जान्छु अनि मोबाइल चाहिँ चार्जमा छोड्नुपर्छ चार्ज छैन सो आजको जे जस्तो छ भिडियोलाई माया गरिदिनु होला सबैजनाले अनि कस्तो छ भनेर कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला है त भिडियो लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु बाई बाई साथीहरू टेक केयर लभ यु अल